Sari kata oleh SDI Media.
दिन दलिलाको झुटो मायामा परेर ऊ यति कमजोर भयो नगर भनेको कुरा उसले गर्यो अनि यति कमजोर भयो मानिसहरू उसको आँखा फुटाइयो उसको उसको साङ्गुलले बाँध्यो त्यति मात्र होइन उसलाई तमासा बनायो तिम्रामा झार्यो एउटा प्रभुको छ यति कमजोर भयो यति उसको मिस्टेकले गर्दा नि सानो मिस्टेकले गर्दा यति दुर्बल यति थकित लाचार भयो अनि मानिसहरूले चाहिँ उसलाई तमासा बनाएको थियो तर यदि उसको त्यो अवस्थामा उसले प्रभुलाई सम्झेछ होइन अनि प्रभुलाई सम्झेर भन्छ प्रभु मलाई सहायता गर्नुहोस् मलाई दया गर्नुहोस् मलाई यो मानिसहरूले दया गरेन यो मानिसहरूले मेरो आँखा फुटाइदियो यो मानिसहरूले मलाई साङ्गलामा बाँध्यो कहाँ मर्सी म माथि दया गर्नुहोस् मलाई दया गरेन मानिसहरूले अन्याय गरिराखेको छ म कमजोर भएको छु म दुर्बल भएको छु म थाकेको छु प्रभुलाई जब उसले बल मान्छ नि प्रभुले सिमसनलाई बल दिनुभयो र त्यो ब्याकस्लाइड भएको सिमसन थाक्दा त प्रभुले बल शक्ति दिनुभयो भने तपाईँ र म मण्डलीको लागि खट्दै गर्दा प्रभुको लागि खट्दै गर्दा थाक्ने मान्छेलाई के प्रभुले सामर्थ्य दिनुहुन्न दिनुहुन्छ प्रभुले भन्नुभयो थाकेकाहरू बोझ्ने तपाईँहरू म तिमीलाई विश्राम दिन्छु थाकेकाहरूलाई प्रभुले बढाउनु भयो धेरै छुट्टै भने हाम्रो परमेश्वर चाहिँ विश्राम दिने परमेश्वर हो थाकेकाहरूलाई बल दिनुहुने परमेश्वर हिम्मत दिनुहुने परमेश्वर हो कोही बेला थाक्दैन होइन भन्ने थाक्छ अनि सिमसन पनि थाक्यो आफ्नो जीवनमा त्यसमा खोज्दै गरेको कुरा चाहिँ के हुँदै गर्दा नि कोही कोही बेला हामी एक्लै हुन सक्छौँ थाक्न सक्छौँ तर त्यति बेला पनि खडा हुने चाहिँ त्यो व्यक्ति हो जसको जीवनमा चाहिँ तरबार रूपी परमेश्वरको वचनसँग उजोडेको छ त्यो व्यक्ति चाहिँ एक्लै हुँदै गर्दा पनि परमेश्वरको वचन तरबार रूपी वचनसँग जिउँदैछ भने नि त्यो मान्छे एक्लै हुँदा पनि हरेसँगै तपाईँ र मेरो चाहिँ अहिलेको विशेषण चाहिँ हार्टमा टाँसिएको हुनुपर्छ हृदयमा परमेश्वरको चाहिँ टाँसिएको हुनुपर्छ परमेश्वरको वचनमा मुटु बनाएको हुनुपर्छ हातमा मात्र होइन तर अबको दिनमा चाहिँ परमेश्वरको वचन बोक्नुहोस्